नमस्कार, हेलो वेब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा, हामी आगामी 25 तारिकदेखि गुरुबथानमा एउटा योग शिविर राख्न गइरहेका छौँ। योग शिविर राख्नुको मुख्य उद्देश्य के हो भने, विशेष गरेर हाम्रा नानीहरू जो स्कुलमा पढ्दैछन् या कलेजमा पढ्ने उहाँहरूको निम्ति मानसिक र शारीरिक विकासको निम्ति 5 दिनको हामी 5 दिवस योगा शिविर राख्न गइरहेका छौँ। यसर्थ हजुरहरू आएर आफ्नो तन, मन अनि मस्तिष्कलाई स्वस्थ पार्नुहुने हामी आह्वान गर्दछौँ। यो राख्नुको मुख्य उद्देश्य के हो भने, अहिलेको यो आधुनिक युगमा आएर हाम्रो नानीहरू एकदमै विकृत दिशामा गइरहेका छन् र यसलाई कसरी राम्रो दिशामा लाने हो, के गरेर लाने हो, यस विषयमा हामी एउटा गहन चिन्तन गरेर समाजमा सुधारको निम्ति अहिले समाजमा भएका कुदृश्यहरूको या मनमा भएको उत्पत्ति जुन हुन्छन्, ती विकृतिहरू उत्पत्ति भएका छन् त्यसलाई मिटाउनुको निम्ति योग मात्रै यस्तो उपाय हो। योगले भन्छ चित्त वृत्ति निरोध। हाम्रो चित्त जुन छ यो जहिले पनि विकृति भइरहेको हुन्छ। चित्त एउटा तरङ्ग जस्तो हो, घुमिरहेको हुन्छ र चित्तलाई जुन दिन हामी स्थिर गर्छौँ त्यो दिनदेखि मात्रै हाम्रो मन मस्तिष्क सबै स्थिरता हुन्छ। र योगले हामीलाई अनुशासन सिकाउँछ। योग भनेको जीवन जिउने शैली हो। यसको निम्ति हामी नानीहरूलाई यो जीवन जिउने शैली सिकाउँ, हामी चित्तको विकास गर्न सिकाउँ, मन मस्तिष्कमा यो कुरा हालौँ भन्दै हजुरलाई फेरि पुनः आह्वान गर्दछु। तपाईँहरूको नानीहरू जो छ उहाँहरूलाई आगामी हुने 25 तारिकदेखिको यस कार्यक्रममा सहभागी गराइदिनु आह्वान गर्दछु। जब हजुरहरू योग गर्न आउनुहुन्छ आफ्नो योगा मेट लिएर आउनुपर्नेछ र लुगा चाहिँ एकदम तपाईँहरूले जस्तो बरु ट्र्याक लगाइदिनुहोस् जुन चाहिँ एकदम खकुलो हुन्छ, लाउनुको निम्ति कम्फर्टेबल हुन्छ। त्यहाँ धेरैवटा यस्ता आसनको स्थितिहरू हुन्छ जहाँ चाहिँ हामीले लुगा टाइट लगायौँ भने यो योगा गर्न मिल्दैन। त्यस पछाडि तपाईँले पेटीहरू नलगाएर, पेटी पनि योगमा चल्ने छैन, पेटी नलगाइकन ट्र्याक लगाएर आउनुहोस् अनि भेष एकदम फकुलो लगाएर आउनुहोस्, आफ्नो म्याट लिएर आउनुहोस् भन्ने आग्रह गर्दछौँ। नमस्कार सम्पूर्णमा, र वीरेन्द्रज्यूले जुन भन्नुभयो योग शिविरको बारेमा त्यसमा म थप तपाईँहरूलाई जानकारी दिन चाहन्छु। 25 तारिक बुधबारदेखिको 5 दिनको शिविर योग अनि मेडिटेसन, यसको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ वीरेन्द्रज्यू अनि मसँग। र यो 5 दिनको शिविर हाम्रो नानीहरूको लागि हो र विशेष गरेर नानीहरू जसको उमेर 7 वर्षदेखिको लिएर 25 वर्षसम्म छ उहाँहरूले यसमा उहाँले अंशग्रहण गर्न सक्नुहुन्छ। र यसको भेन्यू हामीले राखेको छौँ कुलुङ डिपार्टमेन्टल स्टोरको माथिल्लोपट्टि, त्यहाँ नयाँ कञ्चनजङ्घा मल्टी युटिलिटी हल खोलिएको छ, त्यहाँ चाहिँ यो शिविर हुन गइरहेको छ 5 दिनको शिविर। र हजुरहरूले हामीलाई सम्पर्क गरेर यो शिविरमा अंशग्रहण गर्नुहोला। र जुन यो शिविर हुन गइरहेको छ, यो शिविरको समय चाहिँ हुनेछ बिहान 5:30 लिएर 7 बजीसम्म, बिहान चाहिँ 1.5 घन्टा चाहिँ यो शिविर चल्नेछ। अब गुरुबथानमा तपाईँहरूको इच्छा अनुसारको मिटिङ, पार्टी साथै कुनै पनि कार्यक्रम गर्नुको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति VIP चेयर टेबलसँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, नियर धर्मशाला बिसाइड SBI गुरुबथान। कन्ट्याक्ट नम्बर 9635005385,